पुलिसले प्रशस्तै टियर ग्यास पनि हानेछ सम्भवतः दुई सेल चाहिँ नि दुईटा चाहिँ गोली नै हानेछ प्रत्यक्ष चाहिँ मैले देखे यो मन्त्रीको गाडी गोली हानिसकेपछि आको हो कि मन्त्रीको गाडी गोली हानिसके होइन मन्त्रीको गाडी आउनु भन्दा 7 मिनेट पहिले गोली लागेछ सम्भवतः मेरो बुझाइमा मन्त्रीको गाडी खुलाउनलाई गोली हानेको हो कि अब त्यहाँ विद्यार्थी ढलेपछि त अब कोरिया जाने भाइहरू ढलेपछि दुईजना गोली लागेपछि त युवाहरूमा त आक्रोश हो नि त हामीले त टाढोबाट हेरेँ होइन टाढोबाट हेर्दाखेरि चाहिँ हामीले त क्लियर हेर्यौँ किनभने हाम्रो त त्यति अब आँखाले त भ्याउँदैन हामीले ढलेको देखेपछि हामी त किनभने भिडभाडमा त हामी त को जान्छ जाँदैन नि त अब त्यहाँ जति पनि भिडभाडमा भएको मान्छे थियो कोरिया जाने भाइहरू थियो बहिनीहरू थियो त्यो भिडभाडमा चाहिँ हामी त अब त्यहाँबाट गोली चलाइसकेपछि बल्ल यो गाडीमा आगो लगाएको गाडीभित्र मन्त्री नै सवार हुनुहुन्थ्यो है मान्छे चाहिँ पहिला चाहिँ हुनुहुन्थ्यो भित्र अब चलाउँदाखेरि चाहिँ कोही देखेन मैले चाहिँ होइन कि हजुर उहाँ चाहिँ यो गोली चले पछाडि अनि खुल्यो भने पछाडि आएको हो कि होइन जस्तो होइन जस्तो कतिजना जसलाई प्रहरीले यहाँ गोली चलाएको छ दुईजना छन् दुईजना छन् टियर ग्यास चाहिँ व्यापक हालेको छ त्यसपछि आधिकारिक जानकारी मलाई है प्रत्यक्ष देखेको छ जस्तो दुईजनालाई गोली हालिसकेपछि एकजनाको किस्ट अस्पतालमा अहिले उपचारका क्रममा मृत्यु भइसकेको भन्ने समाचार पनि छ अवस्था कस्तै थियो गोली लाग्नेहरूको गोली लाग्ने ठ्याक्कै पुलमुनि हानेको हो त्यो होइन अब त्यो हानेको त केही सेकेन्डमै एम्बुलेन्स आयो ठ्याक्कै हामीले पनि जानकारी चाहिँ देखेनौँ भक्लकै हामीले चाहिँ त्यसलाई ट्याक्स पनि तिराएछौँ कर पनि तिराएछौँ हामी फेल भयौँ तर पुनः पनि दिन पाउनुपर्छ भनेर उनीहरूको माग चाहिँ सम्भवतः जायजै जस्तो देखिन्थ्यो है अचुवातालमा यो चाहिँ भएको छैन राज्यले किन यसमा ध्यान दिएन त्यो अब राज्यको सवालको कुरा रह्यो साथीहरूले पनि ढुङ्गामुढा छोडेको थियो पुलिसले पनि गोली चलाइसकेपछि अब हामीले चाहिँ एकजना साथीलाई गोली लागेको देख्यो उसले उठाएर गाडीमा हाल्ने काम भएको एकजना साथीलाई गोली लागेको उठाएर हामीले गाडीमा हालेको उठाखेरि प्लस टू ब्याचलर जान्छु उसले कोसिस त परीक्षा त दिइरहन पायो नि त यो राज्यकै कमजोरी देख्छु म चाहिँ जस्तो मन्त्रीमाथि नै किन प्रहार भयो त भन्नुहोस् यो चाहिँ नि जनआक्रोश हो यो अवस्थामा उहाँ यस्ता प्रवेश गर्नु पनि गल्ती हो नि होइन त यहाँ यस्तो हुँदैछ भने त जस्तो यो रङ साइडबाट आइरहेछ गाडी ठ्याक्कि कहाँ जान लागिरहेछ कुन साइड जान लाग पनि थाहा थिएन यो साइड रङ साइडमै गाडी नै यो रङ साइडमा थियो तर त्यो उता बाटो ब्लक भइसकेपछि यो रङ साइडमा आएको हुनसक्छ नत्र यो बाटो यताउतै ब्लक अनुमानित है त्यहाँ मन्त्रीको गाडी चाहिँ कहाँ यता यता साइड यता घरको चोक छेउतिर जाममा फसेकै हुनुपर्छ लगभग उहाँको गाडी पनि आधी घन्टाभन्दा बेसी फसेको छ है हजुर साथीहरू आधी घन्टाभन्दा बेसी फसेपछि कहाँ झुक्किम भएपछि अनि लाठीचार्ज गरिदिनु हाल्नु भयो गोली पनि हानेको छ गोली त पछि हानेको यहाँ सुन्नु न त्यो चाहिँ भिडभाड भएपछि लाठीचार्ज भएपछि त्यहाँनिर भिडहरू तित्थर पित्थर भयो अनि जे पाए त्यही टिपेर हान्नु कोसिस गर्यो होइन युवाहरू भाइहरूले हान्नु कोसिस गर्यो त्यहाँनिर बिचरा महिला दिदीबहिनीहरू पनि इक्जामको लागि आउनुभएको थियो उहाँ चाहिँ आत्तेर चिच्याउँदै कराउँदै भाग्दै जानुभयो तर त्यो हानिसकेपछि लाठीचार्ज भइसकेपछि के भयो भन्दाखेरि फेरि त्यहाँ तेर गाछ छोड्यो सुकै आए पनि तपाईँहरू जानुहुन्छ कि जलाउँ भन्थ्यो कि उनीहरू त्यति आकर्षित थिए ती युवाहरू जब कि बेरोजगारको सवालमा राज्यले कस्तो नीति लियो सबभन्दा मुख्य कुरो चाहिँ प्रतिको असन्तुष्टि मात्रै पनि भएन यिनले लिए निर्णय चाहिँ भएन यो चाहिँ हो जब कि उसले त ट्याक्स तिरेको छ कर तिरेको छ वर्ष लाएर पढेको छ नि छ वर्षमा पढ्दाखेरि अलि एकताली फेल भएपछि त जान पाउँदैनस् त्यो त भएन नि त्यो राज्यले कस्तो नीति लिए त यो यसमा चाहिँ आखिरी म त्यो पेसामा त्यसमा नगए पनि एउटा शिक्षित युवा नै हुन् तिनीहरू यो देशका दक्ष जनशक्ति नै हुन् यसमा चाहिँ अचम्म लाग्दो कुरो यो चाहिँ हो रास्ता झुक्किम भएपछि अनि लाठीचार्ज गरिदिनु हाल्नु भयो गोली पनि हानेको छ गोली त पछि हानेको यहाँ सुन्नु न त्यो चाहिँ भिडभाड भएपछि लाठीचार्ज भएपछि त्यहाँनिर भिडहरू तित्थर पित्थर भयो अनि जे पाए त्यही टिपेर हान्नु कोसिस गर्यो होइन युवाहरू भाइहरूले हान्नु कोसिस गर्यो त्यहाँनिर बिचरा महिला दिदीबहिनीहरू पनि इक्जामको लागि आउनुभएको थियो उहाँ चाहिँ आत्तेर चिच्याउँदै कराउँदै भाग्दै जानुभयो तर त्यो हानिसकेपछि लाठीचार्ज भइसकेपछि के भयो भन्दाखेरि फेरि त्यहाँ तेर गाछ छोड्यो मन्त्रीलाई त छुटाउनु पऱ्यो नि त्यो हिसाबले गोली नै प्रहार गाडीमा सवार हुनुहुन्छ तपाईँ हुनुहुन्छ प्रष्ट हुनुहुन्छ मन्त्री गाडी सवार हुन्छ जब उहाँ त्यो गोली हानिसके पछाडि र टियर ग्यास व्यापक हानिसके पछाडि त्यो आन्दोलनकारी गोली छोली केही छैन छैन मन्त्रीलाई छैन आइसकेपछि 22-25 जति झुरुप आए जब मन्त्रीको त्यो नम्बर प्लेट देख्ने बित्तिकै अनि तपाईँ निस्किनुहुन्छ कि हामी तपाईँहरूलाई नै जलाउँ भनिसके पछाडि उहाँ चाहिँ सुरक्षाकर्मी सहित हुनुहुन्छ नि त उहाँहरू त सर्टसुट निस्कनु भयो उनीहरूको पालो अब कसरी त्यो ठ्याक्कै त्यसरी टिपो चाहिँ भन्न सकिँदैन पेट्रोलै चाहिँ मैले पनि देखाएको छैन सर है अब त्यहाँ विद्यार्थी ढलेपछि त अब कोरिया जाने भाइहरू ढलेपछि दुईजना गोली लागेपछि त युवाहरूमा त आक्रोश हो नि त हामीले त टाढोबाट हेऱ्यौँ होइन टाढोबाट हेर्दाखेरि चाहिँ हामीले त क्लियर हेऱ्यौँ किनभने हाम्रो त त्यति अब आँखाले त भ्याउँदैन हामीले ढलेको देखेपछि हामी त किनभने भिडभाडमा त हामी त को जान्छ जाँदैन नि त अब त्यहाँ जति पनि भिडभाडमा भएको मान्छे थियो कोरिया जाने भाइहरू थियो बहिनीहरू थियो त्यो भिडभाडमा चाहिँ हामी त अब हामीले चाहिँ त्यसलाई ट्याक्स पनि तिराएछौँ कर पनि तिराएछौँ हामी फेल भयौँ तर पुनः पनि दिन पाउनुपर्छ भनेर उनीहरूको माग
चाहिँ सम्भवतः जायजै जस्तो देखिन्थ्यो है अस्पतालमा यो चाहिँ भएको छैन राज्यले किन यसमा ध्यान दिएन त्यो अब राज्यको सवालको कुरा रह्यो दशबिन मन्त्री प्रकाश वालाको गाडी यतिबेला यो सडकबाट उठाउने काम भइरहेको छ देख्न सक्नुहुन्छ यो सडकमा यस्तो अवस्थामा छ गाडी र यो उठाउने काम भइरहेको छ दशबिन गाडीलाई निकाल्ने काम भइरहेको हामीले देखाइरहेका छौँ दृश्यमा दशबिन भौतिक पूर्वाधार मन्त्री ज्वालासँग प्रकाश ज्वालाको यति बेला गाडी निकाल्ने काम भइरहेको छ देख्न सक्नुहुन्छ यसरी रङ साइडमा गाडी ल्याइएको थियो र आन्दोलनकारीले उक्त गाडीमा आग लागि आगो जलाएका थिए जनताले बिचरा तिमी नै कोरिया गएर रेमिटेन्स पठाएर यो चाहिँ लिएर अर्को गाडी किनिदिने होला नि होइन अब भोलि त मन्त्रीले गाडी पाउँछ होला तर जनताले रोजगार पाउँदैन होइन गाडी उठाइएको छ गाडी उठाइएको छ देख्न सक्नुहुन्छ मन्त्रीको गाडी यो गाडी चलेर यस्तो भएको छ विद्यार्थीलाई जाममा समावेश नगराएको यो अवस्था भयो अब विद्यार्थीलाई समावेश गराउने कि नगराउने सरकारले अब आफ्नो उत्तर आफै पाउनु पर्छ दशबिन गाडी उठाइएको छ यो सडकमा यस्तो अवस्थामा राखिएको गाडीलाई यति बेला यो क्रेनले तानेर लिँदैछ अब देख्न सक्नुहुन्छ मन्त्रीको गाडी पुरै भग्नावशेष अवस्थामा छ खरानी मात्रै बाँकी रह्यो अरू फलाम छ अरू सबै खरानी बन्यो जनताहरू नेताहरूप्रति कति लाइफ क्यान्सल गरौँ असन्तुष्ट छन् भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो र साँच्चीकै यो देशका नेताहरू सच्चिन जरुरी छ देख्न सक्नुहुन्छ गाडीलाई माथि यो क्रेनले तानेर माथि राखिएको छ हजुरको शुभ नाम चाहिँ मेरो नाम चाहिँ निराजन बडवाल जस्तो यो मन्त्रीको गाडी जलाइरहन्छ तपाईँ चाहिँ प्रत्यक्ष गर्थ्यो होइन हजुर यहाँ चाहिँ मैले प्रत्यक्ष नै देखेको हो तर यो गाडी जलाउनुभन्दा पहिला साथीहरू सबै त्यहाँ आन्दोलन सबै गर्दाखेरि होइन हामीले गाडी साइड लाउनु नै भन्न मैले सुन्न पाएको त्यो गाडी साइडमा लागिसकेपछि त्यो गाडी अनि जब पुलिसले त्यहाँबाट गोली चलाइसकेपछि बल्ल यो गाडीमा आगो लगाएको गाडीभित्र मन्त्री नै सवार हुनुहुन्थ्यो मान्छे चाहिँ पहिला चाहिँ हुनुहुन्थ्यो भित्र जलाउँदाखेरि चाहिँ कोही देखेन मैले चाहिँ
मैले चाहिँ कसैले देखेन जस्तो यहाँको अवस्था चाहिँ कस्तो थियो त्यो देखे अवस्था अलि नाजुक नै अलि त्यो गाह्रो गम्भीर थियो भन्नु न उताबाट साथीहरूले पनि ढुङ्गामुढा छोडेको थियो पुलिसले पनि गोली चलाइसकेपछि अब हामीले चाहिँ एकजना साथीलाई गोली लागेको देख्यो उसलाई उठाएर गाडीमा हाल्ने काम भएको एकजना साथीलाई गोली लागिसकेको उठाएर हामीले गाडीमा हालेको तपाईँहरूको साथी हो अब साथी हो साथी नै भनौँ समग्रमा सबै आएको थियो तिनीहरू अब साथी नै हो तपाईँ पनि आन्दोलनकारी हो मतलब आन्दोलनकारी भनेर अब हामी पनि हुनु चाहिँ हो सिभिल नै हो तर चाहिँ अब पुरै आन्दोलनै भनौँ न अब सबै समग्रमै साथीहरूसँगै आएको तपाईँको शान्तिपूर्ण आन्दोलन थियो कसरी एकाएक यसरी परिणत भयो यस्तो शान्तिपूर्ण नै आन्दोलन थियो एकाएक यो साथीहरूले भित्र जाम अफिसमा एकचोटि हामी कुरा माग राख्न पाउनुपर्छ भन्ने थियो हजुर अनि त्यहाँभित्र चाहिँ पुलिसहरूले सबैले भित्र नजान दिँदाखेरि साथीहरू धक्कामुक्की गरिसकेपछि पुलिसले चाहिँ असुविधा सान्यो त्यहाँपछि साथीहरू भागे भागिसकेपछि अनि फेरि साथीहरूले ढुङ्गामुढा गरी परार गरिसकेपछि पुलिसले चाहिँ असुविधा सान्यो अब त्यहाँपछि अनि साथीहरूले हान्दा त्यो ढुङ्गाहरू हुन्छ नि त्यो ढुङ्गा साथीहरूले हान्दाखेरि पुलिसले पनि के भन्छ गोली हानिसकेपछि अनि बल्ल सबै त ढुङ्गा पछि गाडी चलाएको जस्तो मन्त्रीको गाडी मात्रै कसरी पऱ्यो अरू गाडी पनि चलाएको थियो कि त्यो अरू रोकिरहेको अरू सबै गाडी रोकिरहेको थियो अरू गाडी थियो एक दुईवटा बाइक चाहिँ यस्तो जबरजस्ती चाहिँ आएको मैले चाहिँ देखेको नत्र चाहिँ सबै यताउता बन्द थियो बाटो नै ब्लक नै थियो अन्य साथीहरू कतिजना घाइते हुनुहुन्छ केही थाहा छ तपाईँ मैले चाहिँ एकजनालाई मात्र गोली लागेर उसलाई मात्र उठाएको अब त्यसको त्यहाँभन्दा पछि कति साथीले देख्नुभयो कति उठायो त्यो चाहिँ मैले देखेँ आन्दोलनको कारण चाहिँ के हो अलिकति थोरै बताउनु आन्दोलनको कारण भनेको यो खासमा पहिला सबै समग्रमा सबैले इक्जाम दिन पाउँ बिएसको भनेर माग थियो त्योभन्दा पछि चाहिँ साथीहरूले हाम्रो 18 मात्र नाम आइसक्यो 18 मात्र फर्म भर्न पाउने भन्ने भइसक्यो भन्दा पछि त्यो 18 मात्र किन हामी त 32,000 नै पीडित हो हिजो मात्रै तपाईँले उच्च अदालतमा निवेदन दिनुभयो निवेदन हिजो नै दिएको आज 11 हामी तपाईँलाई के छ सूचना सुनाउँछौँ फैसला गर्छौँ भन्ने कुरा गर्नुभएको थियो अनि त्यो अब त्योभन्दा भित्र पनि नजान दिइसकेपछि अलिक साथीहरूले धक्कामुक्की नै गरेको नै हो अनि भित्र मन्त्री पनि हुनुहुन्थ्यो कि त्यहाँ भित्र गाडीभित्र चल्दाखेरि त मैले कसैलाई देखेन पहिला चाहिँ देखेको दुई चारजना कति हुनुहुन्थ्यो तर चल्दाखेरि कोही नै हुनुहुन्थेन पछि त्यो गोली लागिसकेपछि मात्र त्यो गाडीमा आगो लगाएको सबैजना निकालेर जस्तो यो रङ साइडबाट आइरहेको छ गाडी ठ्याक्कै कहाँ जान लागिरहेको छ कुन साइड जानलाई पनि थाहा थिएन यो साइड रङ साइडमै गाडी नै यो रङ साइडमा थियो तर त्यो उता बाटो ब्लक भइसकेपछि यो रङ साइडमा आएको हुनसक्छ नत्र बाटो यताउतै ब्लक थियो दुइटै साइडमा अनि तपाईँले अस्पताल पुऱ्याउ साथीलाई अस्पताल चाहिँ पुगाउन सकिएन हामीले चाहिँ जस गाडीमा एम्बुलेन्स आएको थियो उताबाट बाइकमा लग्दाखेरि एम्बुलेन्स आउँदाखेरि एम्बुलेन्स रोकाएर त्यसैमा हामीले पठाइदियो गोली चाहिँ कहाँ लागेको साथीको त्यो कम्मर यो के भन्छ खुट्टाको यहाँ त जाँदा गोली नै लागेको गोली नै हो आइसकेपछि गोली नै हो साथी नै हिँड्ने अवस्था थियो साथीको नाम थाहा छ साथीको नाम चाहिँ थाहा भएन एकचोटि हजुरको नाम देखेको हो अब हामीलाई तपाईँको नाम चाहिँ मेरो नाम चाहिँ निरञ्जन बडुवाल कहाँदेखि म चाहिँ तैँले कहाँ झुक्किम भएपछि अनि लाठी चार्ज गरिदिइहाल्नु भयो गोली पनि हानिएको छ गोली त पछि हानेको यहाँ सुन्नु न त्यो जुन भिडभाड भएपछि लाठी चार्ज भएपछि त्यहाँनिर भिडहरू तित्थर पित्थर भयो अनि जे पाए त्यही टिपेर हान्नु कोसिस गर्यो होइन युवाहरू भाइहरूले हान्नु कोसिस गर्यो त्यहाँनिर बिचरा महिला दिदीबहिनीहरू पनि इक्जामको लागि आउनुभएको थियो उहाँ चाहिँ आत्तेर चिच्याउँदै कराउँदै भाग्दै जानुभयो तर त्यो हानिसकेपछि लट्ठी चार्ज भइसकेपछि के भयो भन्दाखेरि फेरि त्यहाँ तेल गाछ छोड्यो ड्याम ड्याम छोड्नेपछि त आँखा पिरो भयो झन् मान्छे त अन्धकार भयो देख्नु छैन जता भयो त्यो त लड्ने जिउमाथि किचिने त्यस्तो भएर चाहिँ अनि जे भए त्यहीले युवाहरूले आक्रोश भएर चाहिँ ढुङ्गामुढामा हल्का गरेको थियो गर्दै आउँदाखेरि भिडले पुरा अपार भिडन्तको युद्धमा आएपछि तेर ग्यासै नभएपछि अनि उहाँले के गर्यो भने गोली हान्यो मन्त्रीलाई बचाउनुको लागि गोली हान्यो मन्त्रीलाई बचाउनुको लागि होइन मन्त्री यहाँ छ भने त्यो भिडभाडमा हात लडाइँ भइरहेको छ नि युद्ध भइरहेको छ त मन्त्रीलाई बचाउने त्यो कुनै एउटा त्यो वातावरण नै छैन नि मन्त्री त आफै सेफमा छ नि होइन त्यो जब गोली हानेपछि त्यो भिडले के भने आक्रोशित लियो क्या भिड दङ्गामा खस्यो त्यसरी भइसकेपछि के भन्दा पनि मन्त्रीहरू त चलाएको हुन्छ उनीहरूको ड्राइभर चलाएको हुन्छ उनले चाहिँ गाडी ठ्याक्क रोकेर मिटिङमै तालचा सल्लाह लगाएर टाप भइहाल्यो अब त्यहाँ विद्यार्थी ढलेपछि त अब कोरिया जाने भाइहरू ढलेपछि दुईजना गोली लगाएपछि त युवाहरूमा त आक्रोश भयो नि त हामीले त टाढोबाट हेऱ्यो होइन टाढोबाट हेर्दाखेरि चाहिँ हामीले त क्लियर हेऱ्यौँ किनभने हाम्रो त त्यति अब आँखाले त भ्याउँदैन हामीले ढलेको देखेपछि हामी त किनभने भिडभाडमा त हामी त को जान्छ जाँदैन नि त अब त्यहाँ जति पनि भिडभाडमा भएको मान्छे चाहिँ कोरिया जाने भाइहरू थियो बहिनीहरू थियो त्यो भिडभाडमा चाहिँ हामी त अब हेरिरहेको थियौँ तमासा हेरिरहेको थियो के हुँदो रहेछ भने अनि गोली लागेपछि झलेपछि त उनीहरू झन् आक्रोशित भएर त उता ढुङ्गा जे पाए त्यही यता ढुङ्गा मुढा गर्दाखेरि अनि यहाँ मन्त्रीको गाडी यहाँ
रोकेपछि ताप भएपछि अरु के देख नदेखेपछि त युवाहरुले चाहिँ अनि यो गाडी बाध्य ताइबाट जलाको हो अपरिति के रे जाबाट आउनु पर्छ मन्त्री चाहिँ ठ्याक्क उल्टो बाटो आइराख्नु भएको छ अब यस्तो हुन्छ भिड भाड भएपछि दंगा भइसकेपछि झड भइसकेपछि कुन गाडी रुटमा चल्छ भन्ने छैन यार हजुरको शुभ नाम चाहिँ मेरो पुरुषोत्तम ढकाल म चाहिँ व्यवसाय यही खरिबट्च गरिरहेछु हजुर अहिले बालकुमारीमै हुनुहुन्छ पछाडी पट्टी मन्त्रीको गाडी चलिरहेछ हजुर तपाई प्रत्यक्ष यो एरियामै होटलहरुमा बुकिङ गरेर बसेका थिए धेरै मान्छे थिए लौ मेरो बुझामा 7-10,000 भन्दा बेसी थियो यो तिनीहरु बस्दा खेरिमा चाहिँ उनीहरुको चाहिँ किन तिमीहरु यस्तो भिडार हुने हामीलाई चाहिँ सरकारले हामीले पुनः भाषा परीक्षा दिन नपाउने हामीले चाहिँ नि त्यसलाई ट्याक्स पनि तिरा छौ कर पनि तिरा छौ हामी फेल भयौ तर पुनः पनि दिन पाउनु पर्छ भन्दा उनीहरुको माग चाहिँ सम्भवतः जायजै जस्तो देखिन्थ्यो है हचुवा तालमा यो चाहिँ भएको छैन राज्यले किन यसमा ध्यान दिएन त्यो अब राज्यको सवालको कुरा रह्यो त्यस भन्दा पछि उनीहरुले चाहिँ नि अनि के गर्ने त अब यहाँ भन्न हामीले सोधेउ पनि केही साथीहरुलाई हामीले चाहिँ कुनै हालतमा पनि यो आन्दोलन आज जसरी जे जस्तो सुकै घटना भएछ नि हामी यो चाहिँ सरकारको ध्यान आकर्षण गराउँछौ चाहिँ भन्दा उनीहरुको योजना चाहिँ चरणबद्धै थियो ग्रुपमा थिए उनीहरु प्रत्येक गल्ली गल्ली चोक चोकमा त्यसरी बसेका थिए र उनीहरु आइ सके पछि उनीहरुले चाहिँ नि पहिले शान्तिपूर्ण थियो है कति बजेदेखि सुरु भएको थियो लगभग यो चाहिँ नि पौने 12 देखि लगभग अलिअलि अलिअलि सुरु भएको थियो तिनीहरु चरणबद्ध रूपमा यो मेन ठाउँमा गरिसकेपछि ट्राफिकले दायाँ बायाँबाट खुलाइदियो जब दायाँ बायाँबाट खुलाइसके पछि यतिले मात्रै त उनीहरुको आन्दोलन त अलिकति प्रभावकारी भएन भनेर साइड साइड पनि बन्द गर्न थाले के त्यो बन्द गर्न थालिसके पछि अब झन् पुलिसले प्रशस्तै टियर ग्यास पनि हानेछ सम्भवतः दुई सेल चाहिँ नि दुईटा चाहिँ गोली नै हानेछ प्रत्यक्ष मैले देखे यो मन्त्रीको गाडी गोली हानिसके पछि आको हो कि मन्त्रीको गाडी गोली हानिसै होइन मन्त्रीको गाडी आउनु भन्दा 7 मिनेट पहिले गोली लागेछ सम्भवतः मेरो बुझाइमा मन्त्रीको गाडी खुलाउनलाई गोली हानेको हो कि पुलिसले प्रशस्तै टियर ग्यास पनि हानेछ सम्भवतः दुई सेल चाहिँ नि दुईटा चाहिँ गोली नै हानेछ प्रत्यक्ष मैले देखे यो मन्त्रीको गाडी गोली हानिसके पछि आको हो कि मन्त्रीको गाडी गोली हानिसै होइन मन्त्रीको गाडी आउनु भन्दा 7 मिनेट पहिले गोली लागेछ सम्भवतः मेरो बुझाइमा मन्त्रीको गाडी खुलाउनलाई गोली हानेको हो कि त्यसले त छुटाउनु पर्यो नि त्यो हिसाबले गोली नै प्रहार गाडीमा सवार हुनुहुन्छ तपाईँ देख्नुहुन्छ प्रष्ट हुनुहुन्छ मन्त्री गाडी सवार हुन्छ जब उहाँ त्यो गोली हानिसके पछाडि र टियर ग्यास व्यापक हानिसके पछाडि त्यो आन्दोलनकारीहरू गोली सोली केही छैन छैन मन्त्रीलाई छैन आइसकेपछि 22-25 जना जति झुरुप आए जब मन्त्रीको त्यो नम्बर प्लेट देख्ने बित्तिकै अनि तपाईँ निस्किनुहुन्छ कि हामी तपाईँहरूलाई नै जलाउँ भनिसके पछाडि उहाँ चाहिँ सुरक्षाकर्मी सहित हुनुहुन्छ नि तपाईँहरू त सर्टसुट निस्कनु भयो उनीहरूको पालो अब कसरी त्यो ठ्याक्कै त्यसरी टिपो चाहिँ भन्न सकिँदैन पेट्रोलै चाहिँ मैले पनि देखाएको छैन सर है भरभर्तीसँगले पल्न सुरु भइहाल्यो त्यसो भए धन्न मन्त्री चाहिँ बस्नु मन्त्री सम्भवतः उहाँले 30 सेकेन्ड ढिला भएको भए उहाँ सम्भवतः आज दुर्घटना ठुलो हुन्थ्यो यो चाहिँ मैले नि देखाएको 30 सेकेन्डमा उहाँ कसो कसो यहाँको सुरक्षाकर्मीहरू पनि ठ्याक्कै यहाँ हुनुहुन्न के उता भुटुङको अफिस छेउमा हुनुहुन्छ सुरक्षाकर्मी घरको चोकमा हुनुहुन्छ त्यसपछि बाघुमारीबाट उता हुनुहुन्छ सुरक्षाकर्मीहरू पनि ठ्याक्कै पुलिसहरू यही रोडमा चाहिँ हुनुहुन्न मन्त्री भए पनि अब यो चाहिँ के तरिका हो यो चाहिँ मलाई पनि थाहा भएन यो घटना हेरेर के फिल भयो तपाईँलाई चाहिँ यो त मलाई लाग्छ 62-63कै फिल हो जनआन्दोलनको फिल हो जब कि कुनै आर्मीको पुलिसको त देख्दै देखिएन तपाईँको यो जति सवारी साधन छ नि जुनसुकै आए पनि तपाईँहरू जानुहुन्छ कि जलाउँ भन्थ्यो कि उनीहरू त्यति आकर्षित थिए ती युवाहरू जब कि बेरोजगारको सवालमा राज्यले कस्तो नीति लियो सबभन्दा मुख्य कुरो चाहिँ प्रतिको असन्तुष्टि असन्तुष्टि मात्रै पनि भएन यिनले लिए निर्णय चाहिँ भएन यो चाहिँ हो जब कि उसले त ट्याक्स तिरेको छ कर तिरेको छ 6 वर्ष लगाएर पढेको छ नि 6 वर्षमा पढ्दाखेरि उसले एकताल फेल भएपछि त जान पाउँदैनस् त्यो त भएन नि त्यो राज्यले कस्तो नीति लिए त यो यसमा चाहिँ आखिरी म त्यो पेसामा त्यसमा नगए पनि एउटा शिक्षित युवा नै हुन् तिनीहरू यो देशका दक्ष जनशक्ति नै हुन् यसमा चाहिँ अचम्म लाग्दो कुरो यो चाहिँ हो स्पष्टै हो राज्यको यो अवस्था देखेर तपाईँलाई पनि दया लाग्यो अचम्म लाग्यो दया लाग्यो उनीहरूले त चरणबद्ध विभिन्न विज्ञप्ति मार्फत पनि केही कुराहरू भनेका थिए होला सम्बन्धित निकायले भनेका थिए सर्वोच्चबाटै त्यस किसिमको निर्णय आउँदाखेरि त आखिर उसले 5-3-4 वर्ष लगाएर कोरिया भाषा पढेको छ अनि अहिले आएर चाहिँ एकपटक फेल भएपछि त जान पाउँदैनस् त्यस्तो हुन्छ त तपाईँ हामी यसलाई सोच्छौँ त तपाईँलाई नि म प्रति प्रश्न गर्दछु तपाईँ यसलाई कसरी जवाफ दिनुहुन्छ त जान पाउँदैनस् उसले त असफल भयो त फेरि कोसिस गर्न त पायो नि यसरी दिँदाखेरि प्लस टू ब्याचलर जान्छ उसले कोसिस त परीक्षा त दिइरहन पायो नि त यो राज्यकै कमजोरी देख्छु म चाहिँ जस्तो मन्त्रीमाथि नै किन प्रहार भयो त भन्नुहोस् यो चाहिँ नि जनआक्रोश हो यो अवस्थामा उहाँ यस्तो प्रवेश गर्नु पनि गल्ती हो नि
होइन त यहाँ यस्तो हुँदैछ भने त अवश्य सुरक्षा कर्मीले जानकारी त दिए हुनुपर्छ उहाँ किन प्रवेश गर्नुभयो त अनि जब कि गोली हानिसके पछाडिको अनि आक्रोश पनि हो मेरो बुझाइमा जब पाँच सात मिनट पहिले चाहिँ गोली चलाएको छ अनि मन्त्री यता आउनु भएको छ कि समस्या यहाँनिर पछि गोली चलिसकेपछि मन्त्री आउनु भएको छ कि जब कि यो बाटो त्यो बाटो तिनटै बन्द छ कि बाटो उहीँ चाहिँ किन यहाँ प्रवेश गर्नुभयो आश्चर्य यो चाहिँ हो यस्तो आन्दोलन भइरहेको बेला बिचमा मन्त्री आउनु गलत हो गलतै देख्छु म चाहिँ अप्रिय घटना कस्तो भएन एउटा सङ्घीय मन्त्री जस्तो भौतिक पूर्वाधार मन्त्री जस्तो कुरामा यो चाहिँ एउटा संविधान जस्तो मन्त्रीको गाडी गलत लेनमा छ नि फेरि के कारणले गर्दा त्यहाँ त्यो लेनसम्म उहाँ त गलत लेनमा त उहाँ उसबाट एकासी प्रवेश गर्दै आउनु भएको देखिन्छ अरू त यो साइड हो नि उहाँको त त्यो साइड होइन कि उहाँ चाहिँ यो गोली चले पछाडि अनि खुल्यो भने पछाडि आएको हो कि होइन जस्तो होइन जस्तो कतिजना जसलाई प्रहरीले यहाँ गोली चलाएको छ दुईजना छन् दुईजना छन् टियर ग्यास चाहिँ व्यापक हालेको छ त्यसको आधिकारिक जानकारी मलाई है प्रत्यक्ष जस्तो दुईजनालाई गोली हानिसकेपछि एकजनाको किस्ट अस्पतालमा अहिले उपचारका क्रममा मृत्यु भइसकेको भन्ने समाचार पनि छ अवस्था कस्तो थियो गोली लाग्नेहरूको गोली लाग्ने ठ्याक्कै पुलमुनि हानेको हो त्यो होइन त्यो हानेको त केही सेकेन्डमै एम्बुलेन्स आयो ठ्याक्कै हामीले पनि जानकारी चाहिँ देखेनौँ भक्लकै ढलेको हो त्यसको आधिकारिक मलाई पनि थाहा भएको छ तपाईँले चाहिँ यहाँ सुरुदेखि नै देख्नुभयो कति बजीदेखि छ आज यहाँ तनावग्रस्त अवस्था अब यो त्यो जब टियर ग्यास यताउति आइसके पछाडि हामी पनि भाग्न त बाध्य भयौँ लगभग यो 12:30 बजेबाट चाहिँ ड्याम्पे ड्याम सुरु भएको हो जस्तो यहाँ तपाईँ आउँदै गर्दा यहाँ तपाईँ चाहिँ के गर्नुहुन्छ म मेरै घरबाट चोक अलिक भित्र पसल छ डेरी पसल हो म पेसा गरेको यहाँ 17 वर्ष भइसक्यो जस्तो यो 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 इपिएसवाला जुन 32,000 विद्यार्थीको आन्दोलन छ अहिले यो आन्दोलन चाहिँ योभन्दा अगाडि